आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको। आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जबाट मात्र हरेक बुधबार बिहान 6:30 बजे प्रत्यक्ष प्रसारण र बुधबार बेलुकी 7 बजे पुनः प्रसारण हुने आँखा स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रम उज्यालो संसारमा प्राविधिक साथी करिना र कार्यक्रम प्रस्तुता म पुनम हार्दिक स्वागत गर्दछौ। उज्यालो संसार कार्यक्रम मेची नेत्रालय आँखा अस्पताल काँकरभिट्टाले उत्पादन र प्रायोजन गर्दछ। श्रोता, हामीले भर्खरै मात्र विश्व दृष्टि दिवस मनायौं। आँखा स्वास्थ्यको क्षेत्रमा महत्वपूर्ण दिनको रूपमा मनाइने विश्व दृष्टि दिवस प्रत्येक वर्ष अक्टोबर महिनाको दोस्रो बिहीबार मनाइने गरिन्छ। यसपालिको विश्व दृष्टि दिवस अक्टोबर 8 तारिक सन् 2020 अर्थात असोज 22 गते 2077 बिहीबारको दिन परेको थियो। आज हामी उज्यालो संसार कार्यक्रममा भर्खरै मनाइएको विश्व दृष्टि दिवसकै बारेमा कुराकानी गर्नेछौं। प्रत्येक वर्ष दृष्टिविहीनता र दृष्टि कमजोरीपन सम्बन्धी विश्वव्यापी जनचेतना फैलाउने हिसाबले दृष्टि दिवस मनाइदै आएको छ। आँखा स्वास्थ्यमा गुणस्तरीय सेवा, समतामूलक वितरण, एकीकृत स्वास्थ्य सेवा र दिगोपन यी 4 मूल्य र मान्यतालाई जोड दिँदै दृष्टि दिवसको शुरूआत गरिएको हो। मेची नेत्रालय आँखा अस्पतालले पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी प्रत्येक वर्ष विश्व दृष्टि दिवस मनाउने गरेको छ। विश्वमा दृष्टि सम्बन्धी विश्वव्यापी जनचेतनामूलक कार्यक्रम विश्व स्वास्थ्य संगठन र अन्धोपन रोकथामको लागि अन्तर्राष्ट्रिय एजेन्सी इन्टरनेशनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेस छोटकरीमा IAPB को समन्वयमा हुने गरेको छ। विश्व स्वास्थ्य संगठन र अन्धोपन निवारणका लागि अन्तर्राष्ट्रिय एजेन्सीले सन् 2010 को अध्ययनलाई आधार मानेर 2020 सम्ममा उपचार तथा रोकथाम गर्न सकिने अन्धोपनलाई 25% घटाउने लक्ष्य लिएको छ। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी तथा निजी संघ संस्थाहरूसँग कार्यगत एकता गरेर उपलब्ध स्रोत तथा साधनहरूको माध्यमबाट सन् 2020 सम्ममा जनमानसमा रहेको हटाउन सकिने अन्धोपनको निवारण गर्नु नै भिजन 2020 को मुख्य उद्देश्य हो। राइट फर साइट, दृष्टि सबैको अधिकार र सबैको लागि आँखा स्वास्थ्य भन्ने निरन्तर नारा अन्तर्गत यसपालिको मूल नारा होप इन साइट अर्थात दृष्टिप्रतिको आशा सहित यो दिवस मनाइयो। श्रोता, नेपालमा सन् 1981 मा गरिएको दृष्टिविहीनताको सर्वेक्षण अनुसार विद्यमान अन्धोपन 0.84% थियो, जसमध्ये मुख्य मोतीबिन्दु करिब 67%, आँखाको फुलो 8% र जलबिन्दु 3% रहेका छन्। त्यस्तै नेपालमा सन् 2008 देखि सन् 2010 सम्म गरिएको र्यापिड असेसमेन्ट सर्वेक्षणले गएको 30 वर्षमा दृष्टिविहीनको प्रतिशत 0.84 बाट 0.34% मा झरेको र मोतीबिन्दुका कारण हुने अन्धोपन 21% ले कम भएको देखाए पनि आँखाको फुलोले हुने अन्धोपन 1/3 बढेको र आँखाका भित्री रोग, पर्दा सम्बन्धी रोगले गर्दा हुने अन्धोपन 22% ले बढेको भन्ने देखायो। यो आँकडाले के देखाउँछ भने अन्धोपन घटाउन भएका प्रयास मोतीबिन्दुमा मात्र केन्द्रित छन् र यस अभियानमा सरकारको संलग्नता भने 0 बराबर छ। श्रोता, अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम उज्यालो संसार र म पुनम तपाईको साथमा छु। अबको पालोमा अन्धोपन निवारणका लागि विश्व स्वास्थ्य संगठनका दक्षिण पूर्वी एसियाका क्षेत्रीय संयोजक YD सापकोटा नामले समेत परिचित र आँखा स्वास्थ्य र अन्धोपन निवारण सम्बन्धी देश विदेशमा रहेर धेरै खोजहरू समेत गर्नुभएका युद्धध्वज सापकोटासँग टेलिफोन मार्फत गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। सापकोटा सर, यहाँलाई कार्यक्रम उज्यालो संसारमा स्वागत छ। धन्यवाद। सर, तपाईले इन्टरनेशनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेसमा काम गर्नुभएको कति भयो?
इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेसलाई सर्टकटमा आइएपिडी भनेर यो प्रचलित छ। यो आइएपिडीमा जोइन गरेको चाहिँ सन् 2014 हो, अहिले 6 वर्ष पुरा। यो आइएपिडीमा कस्तो खालको काम हुन्छ, यसको उद्देश्यहरूको बारेमा हाम्रो श्रोतालाई बताइदिनुहोस् न। हजुर, अब आइएपिडी भनेको चाहिँ वास्तवमा अन्धोपन निवारणको क्षेत्रमा काम गर्ने विश्व स्वास्थ्य संगठनको अफिसियल पार्टनर हो। हामीले भन्नुपर्दाखेरिमा डब्ल्युएचओको चाहिँ धेरै सेक्टरहरूमा काम हुन्छ। त्यसमध्ये ब्लाइन्डनेस सेक्टर, आँखा सम्बन्धी र अन्धोपन निवारण सम्बन्धी काम हो। अन्धोपन निवारण सम्बन्धी विश्व स्वास्थ्य संगठनको कार्यहरूमा चाहिँ आइएपिडीले चाहिँ पार्टनरको रूपमा काम गर्छ। जस्तो उदाहरणको लागि अब हामीले अहिले एकदम प्रचलित र अहिले सकिन लागेको चाहिँ जुन भिजन 2020 द राइट टु साइट भन्ने डब्ल्युएचओको एजेन्डा थियो, त्यो चाहिँ आइएपिडीकै एजेन्डा हो। आइएपिडी र डब्ल्युएचओ मिलेर अनि हामीले विश्वभरि चाहिँ आँखा स्वास्थ्य सम्बन्धी समस्याहरू अथवा ब्लाइन्डनेस सम्बन्धी समस्याहरू के कस्तो छ र त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ एट द ग्लोबल लेभल अनि एट द रिजनल लेभल अनि त्यसपछि राष्ट्रिय स्तरमा कसरी गर्न सकिन्छ भनेर विश्व स्वास्थ्य संगठनसँग भिजन 2020 द राइट टु साइटको स्ट्राटेजीहरू र ग्लोबल इनिसिएटिभ चाहिँ इन्ट्रोडक्सन गर्यो। अनि अब आइएपिडीको चाहिँ मेन काम चाहिँ कस्तो छ भने आइएपिडी भनेको चाहिँ एउटा यस्तो संस्था हो जसमा चाहिँ धेरै मेम्बर्सहरू हुन्छ। यो मेम्बरसिप अर्गनाइजेसन हो। जस्तो विश्व स्वास्थ्य संगठनको मेम्बरहरूमा चाहिँ हाम्रो मेम्बर स्टेट, हाम्रो देशहरू हुन्छन्। जस्तो मेम्बर स्टेट नेपाल, भारत विश्व स्वास्थ्य संगठनको मेम्बर हुन्छन्। त्यस्तै आइएपिडीको मेम्बरमा चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन जुन आइकेयर सेक्टरमा डेडिकेटेड छन् तिनीहरू चाहिँ आइएपिडीका मेम्बरहरू हुन्छन्। जस्तो अब नेपालको अहिले मेम्बर, नेपालबाट चाहिँ आइएपिडीमा सदस्यता लिने चाहिँ अहिले हाम्रो नेपाल नेत्र ज्योति सङ्घ भन्ने छ। अनि त्यसपछि अर्को तिलगङ्गा इन्स्टिच्युट अफ अप्थल्मोलोजी, दुईटा सदस्य चाहिँ नेपालमा छन्। त्यस्तै गरेर विश्वभरि यो झन्डै 180वटा जति सदस्यहरूले बनेको एउटा कोअलिसन हो, एउटा अम्ब्रेला अर्गनाइजेसन हो। अनि कुनै पनि आइकेयर प्रोग्राम आइएपिडीले चाहिँ एज ए अम्ब्रेला अर्गनाइजेसन भएको हुनाले डाइरेक्टली प्रोग्राम इम्प्लिमेन्टेसन चाहिँ गर्दैन। तर यसको मेन काम चाहिँ ग्लोबल एडभोकेसी गर्ने अथवा आइकेयरलाई चाहिँ कसरी प्रायोरिटाइज गर्न सकिन्छ एट द ग्लोबल, रिजनल र राष्ट्रिय स्तरमा भनेर त्यसरी कामहरू गर्ने। त्यसपछि अर्को नेटवर्किङहरू, मेम्बरहरू बिच आइहेल्थ स्टेक होल्डर बिच नेटवर्किङ गराइदिने। अब धेरै आइहेल्थ स्टेक होल्डरलाई चाहिँ अब कति किसिमको एक्सपर्टिजको सहयोग चाहिएको हुनसक्छ, कतिलाई चाहिँ फन्डिङ सहयोग चाहिएको हुनसक्छ, कतिलाई ह्युमन रिसोर्सको सहयोग चाहिएको हुनसक्छ। त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ मेम्बर बिच त्यस्तो नेटवर्किङ गरिदिने र पार्टनरसिप डेभलप गरेर ग्लोबल लेभलमा चाहिँ आइहेल्थको एडभोकेसी गरेर आइहेल्थलाई चाहिँ कसरी प्रायोरिटाइज गर्न सकिन्छ अर्थात् त्यसको अल्टिमेटली हाम्रो ग्लोबली आइहेल्थ स्ट्याटस कसरी बढाउन सकिन्छ अथवा मान्छेको भिजन इम्प्रुभ, ब्लाइन्डनेसहरूको सङ्ख्यामा अथवा भिजन इम्पेयर्डहरूको सङ्ख्यामा कसरी कमी ल्याउन सकिन्छ त्यस्ता किसिमका एजेन्डाहरूलाई चाहिँ गर्ने। र आइकेयर पोलिटिक्सहरू जुन हुन्छ, आइकेयरको फन्डिङ पोलिटिक्स, इम्प्लिमेन्टेसन पोलिटिक्स, टेक्नोलोजीहरूको कुराहरू त्यसलाई चाहिँ कसरी सर्वसाधारणसम्म चाहिँ पुर्याउने, पहुँच पुर्याउने आँखाको भन्ने मेन काम चाहिँ त्यो सेक्टरमा चाहिँ आइएपिडीले गर्छ र गरिरहेको छ। सर, यो हजुरले अघि पनि भन्नुभयो अहिले राइट फर साइटको लागि चाहिँ भिजन 2020ले काम गरिरहेछ भनेर। एभ्री इयर हजुरहरूको थिमहरू चाहिँ अलग अलग थिमहरू लिएर हजुरहरू आउनुहुन्छ। यसपालिको चाहिँ हाम्रो थिम भनेको होप इन साइट भनेर चाहिँ हामीले सुनेको छौँ, पढेको र देखेको पनि छौँ। हजुर, यो होप इन साइट भनेर चाहिँ यो सालमा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ अपेक्षा गर्छौँ कि आँखाको स्वास्थ्यमा चाहिँ यसले योगदान दिन्छ भनेर? यो भिजन 2020 द राइट टु साइट एउटा भयो। अर्को चाहिँ वर्ल्ड साइट डे भनेर हरेक वर्ष मनाउने पनि आइएपिडीको एजेन्डा हो जुन डब्ल्युएचओले अर्गनाइज गरेको छ। र अनि अब चाँडै नै युएनबाट पनि त्यसलाई ह्युमन डेको रूपमा पनि वर्ल्ड साइट डेलाई मनाउनु पर्ने भनेर पहल चाहिँ भइराखेको छ। र हरेक वर्ष चाहिँ आइएपिडीले यो वर्ल्ड साइट डेमा एउटा आँखा सम्बन्धी एक किसिमको नारा भनौँ न, नारा के गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, आँखा सेक्टरमा चाहिँ कसरी अरू मान्छेहरूको एट्र्याक्सन गराउने भनेर एउटा नारा चाहिँ ल्याउँछ। यो वर्षको नारा चाहिँ हाम्रो होप इन साइट भन्ने छ। होप इन साइट भन्ने चाहिँ इङ्ग्लिस टर्म भयो, अङ्ग्रेजीमा यो ग्लोबल भएको हुनाले अङ्ग्रेजीमा निकालिएको छ। र यसलाई चाहिँ हाम्रो नेपालको स्वास्थ्य मन्त्रालयले नेपालीमा चाहिँ उल्था गरेर हाम्रो नेपालमा मनाउनलाई होप इन साइटको साथसाथमा दृष्टिप्रतिको आश भन्ने चाहिँ नारा चाहिँ बनाएको छ यसलाई नेपालमा। त्यो चाहिँ अब अहिले हाम्रो वर्ल्ड साइट डेको होप इन साइट अथवा दृष्टिप्रतिको नारा। अब यसमा चाहिँ अब ग्लोबल्ली अहिलेको परिस्थितिमा यो भिजन 2020 लन्च भयो, धेरै किसिमको आइकेयरहरूले डेभलपमेन्ट भयो र विभिन्न डाटा आँकडाहरूले पनि यो भिजन 2020 को सुरुको अवस्था र अहिलेको अवस्था कम्पेयर गरेर हेर्दाखेरिमा
1/3 अफ द ब्लाइन्डनेसलाई चाहिँ एक्स्ट्रा इनिसिएटिभ लिएर कम गर्न सकेको मोडल आँकडाहरूमा चाहिँ देखिन्छ। अनि तर त्यस्तो हुँदै पनि अब अहिलेको रिसेन्ट ग्लोबल पब्लिस डेटाहरूले चाहिँ के देखाउँछ भनेदेखि अझै पनि विश्वमा झन्डै 2.2 बिलियन भन्दाखेरिमा 2 अर्ब 20 करोड व्यक्तिहरूमा चाहिँ अझै भिजन इम्पेयरमेन्टको आँखा सम्बन्धी समस्या छ, जसमध्ये झन्डै 1 अर्बलाई चाहिँ कुनै पनि किसिमको सेवा अझै पुगेको छैन। आँखा सम्बन्धी सेवा चाहिँ नपुगेको अहिलेको तथ्याङ्कले चाहिँ देखाउँछ। अनि अहिलेको यो नारा चाहिँ के हो त भने हाम्रो जुन साइड रिस्टोर पनि हुन सक्ने, भिजन इम्पेयरबाट नर्मल भिजनमा पनि आउन सक्ने, आँखाको सेवा नपुगेका ती व्यक्तिहरूको चाहिँ अब भिजन प्रतिको जुन आश छ त्यो आशलाई चाहिँ हामीले कसरी परिपूर्ति गर्ने त अब भन्दाखेरिमा उनीहरूलाई चाहिँ दृष्टिविहीन अथवा भिजन इम्पेयरमेन्ट स्ट्याटसबाट नर्मल भिजन अथवा राम्रो दृष्टि भएको अवस्थामा कसरी पुर्याउने भन्ने किसिमको कार्यक्रमहरू चाहिँ अबको उसमा चाहिँ हुनुपर्छ भनेर यो नारा चाहिँ अहिले यो वर्षको वर्ल्ड साइट थीममा होप इन साइट, अर्थात् जुन व्यक्तिहरूको दृष्टि कमजोर छ अर्थात् दृष्टिविहीन छन् त्यो व्यक्तिहरूलाई चाहिँ दृष्टिप्रतिको आश उनीहरूको जुन छ त्यसलाई कसरी परिपूर्ति गर्ने भन्ने कार्यक्रमहरू आउनुपर्छ भनेर यस्तो किसिमको नारा चाहिँ यो वर्ष आइएपीले चाहिँ ल्याएको छ। नेपालमा अन्धोपनको अवस्था कस्तो छ? नेपालको आँकडाहरू हेर्दाखेरिमा चाहिँ अब नेसनल रूपमा चाहिँ ब्लाइन्डनेस सर्भेहरू अथवा अन्धोपन सम्बन्धी अथवा दृष्टिविहीनता सम्बन्धी आँकडाहरू चाहिँ 1981 को चाहिँ पहिलो मानिन्छ। 1981 को ब्लाइन्डनेस सर्भे नेसनल ब्लाइन्डनेस सर्भे भन्छ, त्यो चाहिँ एकदम साइन्टिफिक सर्भे थियो र त्यो आधारमा चाहिँ हाम्रो मास्टर प्लानिङ आइकेयरको चाहिँ त्यसबाट सुरु भएको हुनाले त्यो सर्भेले चाहिँ एक किसिमको माइलस्टोन मानिन्छ। त्यो बेलामा चाहिँ के देखाएको थियो भने झन्डै 0.84% भन्नाले अलमोस्ट 1% अब मान्छेहरूमा चाहिँ बाइलेटरल ब्लाइन्डहरू चाहिँ भएको देखिएको थियो। त्यसपछि अर्को सर्भे चाहिँ हाम्रो 2010मा चाहिँ कम्प्लिट गरेको छौँ हामीले। अनि त्यो गर्दाखेरिमा त्यो 2012मा पब्लिस भयो, त्यस कारणले 12को भन्दा पनि हुन्छ 2012मा। त्यो 2012को आँकडा हेर्दाखेरिमा 1981 को तुलनामा चाहिँ भिजन ब्लाइन्डनेसको उसमा चाहिँ कमी भएको देखिन्छ। जस्तो 0.84बाट प्रिभलेन्स अफ ब्लाइन्डनेसको प्रतिशत चाहिँ 0.35मा झरेको अथवा झन्डै 60% रिडक्सन चाहिँ देखिन्छ। तर त्यसको के छ त कुरो भनेदेखि मेन कुरो 1981 को जुन किसिमको पपुलेसन थियो त्यो पपुलेसनको आधारमा र अनि त्यसपछिको अर्को 2012 को पपुलेसनको आधारमा हेर्दाखेरिमा ब्लाइन्डनेसको संख्यामा अथवा प्रतिशतमा अलिकति कमी आए पनि पपुलेसन रेट र त्यो जुन बढी मात्रामा अन्धोपन दृष्टिविहीन हुने एज ग्रुप छ इल्डरली पपुलेसनको संख्यामा बढी आएको हुनाले संख्यामा चाहिँ खासै कमी नआएको। 1981मा जति थियो संख्यामा अझै बढी भएको, प्रतिशतमा कम भए पनि बढी भएको अथवा अलिक प्रब्लम चाहिँ च्यालेन्जिङ रूपमा नै रहेको देखिन्छ। त्यसपछिको अर्को सर्वे चाहिँ अब अहिले भइरहेको छ। अहिले कोभिडले गर्दाखेरिमा हाम्रो ब्लाइन्डनेस सर्वे चाहिँ रोकियो। हामीले 6वटा प्रदेशमा चाहिँ सर्वे सकिसकेका छौँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ कोभिडले गर्दाखेरिमा सर्वे रोकिनु भयो र त्यस कारणले नेसनल डेटा आइसकेको छैन। तर अहिले प्रदेश 1 को आँकडा हेर्दाखेरिमा 2010 को तुलनामा त्यो बेलामा 50+ जुन पपुलेसन एज ग्रुप थियो त्यो बेलामा झन्डै 2% जस्तो ब्लाइन्डनेस देखिएको थियो। त्यो चाहिँ घटेर अहिले 1% जस्तोमा आएको छ भनेपछि 2010 को तुलनामा 2020मा पनि ब्लाइन्डनेसको संख्या चाहिँ घटेको छ। तर पनि त्यो घटे पनि अब कस्तो देखिएको छ भने त्यो ब्लाइन्डनेसको संख्या जुन सजिलैसँग इन्टरभ्यु गर्न सकिने मोतीबिन्दुहरूको त्यसको चाहिँ अनुपात चाहिँ घटेको देखिन्छ। अरूको अनुपात चाहिँ अरू अलिक किसिमको कुराहरू ट्रिट गर्नलाई अलिकति गाह्रो अथवा अलिक स्किल्ड ह्युमन रिसोर्स चाहिने अथवा अलिकति सोफिस्टिकेटेड इन्भेस्टिगेसन अनि हाई लेभल टेक्नोलोजी इक्विपमेन्टहरू चाहिने। जस्तो उदाहरणको लागि ग्लकोमा जलबिन्दु भयो, अर्को डायबेटिक रेटिनोप्याथी भयो, आँखाको दृष्टि प्रदार सम्बन्धीको समस्याहरू भयो, त्यो चाहिँ निकै रूपमा बढेको देखिन्छ। मतलब 1981मा ब्लाइन्डनेस मोतीबिन्दुको सेयर चाहिँ झन्डै 71.8% 72% जस्तो भनौँ न 72% जस्तो थियो टोटल दृष्टिहीनतामा। त्यो 2010मा आएर 65% भएको छ र अहिले हामीले 1 को मात्रै हेर्दाखेरिमा मोतीबिन्दुको संख्या चाहिँ 58% जस्तो आएको छ। नेपालमा अझै पनि अन्धोपनको मुख्य कारण मोतीबिन्दु नै भन्ने छैन त सर?
हजुर यो चाहिँ अब अन्धोपन अथवा दृष्टिविहीनताकै कारणमा चाहिँ अन्धोपन नै 1 नम्बरमै आउँछ अरे। हजुर जस्तो 58% मैले भने 1 नम्बर प्रदेशको अहिले रिसेन्टली, अनि हाम्रो 2010 को डेटाले पनि 65% देखाउँथ्यो र सन् 1981 को मा 72% मोतिबिन्दु 1 नम्बरमै आउँछ। तर जुन टोटल भिजन इम्पेयरमेन्ट अथवा दृष्टिमा कमजोरीको समस्या लियो हो भने अन्य मोतिबिन्दु भन्दा अर्को समस्या रिफ्र्याक्टिभ इरर भन्ने छ। अहिले चस्मा लगाउनु पर्ने अवस्था अथवा मायोपिया भन्ने, त्यसमा पनि मायोपिया भन्ने त्यो अधुरो दृष्टि भन्छौँ, नजिक चाहिँ राम्रो देखिने टाढा राम्रो नदेखिने अवस्था, त्यो चाहिँ अहिले इन्क्रिजिङ ट्रेन्डमा छ। ग्लोबल्ली चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ, नेपालमा मात्रै नभएर धेरै जसो यो चाहिँ केटाकेटीहरूमा बढी देखिएको छ। 9 वर्षदेखि 15 वर्षका केटाकेटीहरूमा चाहिँ यो मायोपिया भन्ने कन्डिसन, जुन अधुरो दृष्टि भन्छ नेपालीमा, टाढाको राम्रो नदेखिने अथवा चस्मा लगाउनु पर्ने अवस्था, त्यो चाहिँ अहिले एकदम इपिडेमिककै रूपमा छ ग्लोबल्ली। अनि नेपालमा पनि नेपालमा गरिएको रिफ्र्याक्टिभ इररको सर्वे पहिला 94 मा गरेको सर्वेमा चाहिँ अब हामीले त्यो मायोपिया रिफ्र्याक्टिभ अनकरेक्टेड रिफ्र्याक्टिभ इरर भन्छौँ, चस्मा लगाउने व्यक्तिले चस्मा लगाएको अवस्थाको चिल्ड्रेन पपुलेसनमा चाहिँ 3% जस्तो देखिएको थियो भने हामीले 2008 मा गरेको 10 मा पब्लिस भएको सर्वेमा चाहिँ त्यो 15% देखिन्छ, 15% अफ द चिल्ड्रेन। अब यो प्रब्लम चाहिँ अझै बढी अर्बन अथवा सहरी पपुलेसन अथवा जुन बच्चाहरूले चाहिँ अलिकति हायर सोसियो इकोनोमिक स्ट्याटस छ, जसको चाहिँ अब मोबाइल, ट्याब्लेट, कम्प्युटर, ग्याजेटहरू चाहिँ अथवा बढी मात्रामा क्लोज वर्क, नजिकको काम, बढी समय, आँखालाई चाहिँ बढी समय दिने, त्यस्तोहरूमा चाहिँ यो बढी मात्रामा इपिडेमिकको रूपमा ग्लोबल्ली नै देखिएको छ। यसरी यो सबभन्दा ठुलो समस्या चाहिँ यो चाइनामा छ। अहिले चाइनामा त 9 देखि 15 वर्षको चिल्ड्रेन्स पपुलेसनमा चाहिँ 75% चाहिँ मायोपिया देखिएको छ, 70 मोर देन 70%, 75%सम्म। तर नेपालमा त्यत्रो इपिडेमिक चाहिँ छैन, तर यो प्रब्लम चाहिँ इन्क्रिजिङ रूपमा नेपालमा पनि आइरहेको छ। तर ब्लाइन्डनेसको र अन्धोपन नै हुने समस्याको रूपमा चाहिँ अझै मोतिबिन्दुले 1 नम्बरमा चाहिँ आउँछ। तपाईले दक्षिण पूर्वी एसिया सबै हेर्नुहुन्छ, अरू देशसँग तुलना गर्दा आँखा स्वास्थ्यको क्षेत्रमा नेपालको अवस्था कस्तो पाउनु भएको छ? राम्रै छ भन्न सकिन्छ कम्पेरिटिभली, किनभने अब राम्रो अहिले साउथ इस्ट एसियाहरूको 10 देशहरूको कम्पेरिजन गरेर हेर्दाखेरिमा आँखाको सेवा राम्रो भएको अथवा ब्लाइन्डनेस रिडक्सनहरू प्रिभियस उसमा चाहिँ राम्रो भएको उसमा चाहिँ 1 नम्बरमा त थाइल्यान्ड आउँछ। हाम्रो साउथ इस्ट एसियामा थाइल्यान्डमा राम्रो किसिमको आई केयर सर्भिस छ, ब्लाइन्डनेस रिडक्सन चाहिँ पहिलेको भन्दा एकदम राम्रो छ। त्यस्तै गरेर इन्डियामा पनि सन् 2010 मा चाहिँ 0.68 मा रहेको ब्लाइन्डनेस अहिले भएर 0.36 मा झरेको छ, त्यो पनि राम्रै देखिन्छ। नेपालमा पनि अब 0.8 को 3.5 मा आयो, यो पनि एउटा देखिन्छ। भुटानमा पनि करिब 0.3% प्रिभलेन्स अफ ब्लाइन्डनेस देखिन्छ, त्यस कारणले त्यो राम्रो छ। तर कतिपय अरू देशहरू, अनि मालदिभ्समा पनि राम्रो छ, मालदिभ्समा पनि 0.35 भन्दा तल नै आउँछ ब्लाइन्डनेसको रेट। तर अझै पनि प्रब्लम भएको देशहरू ब्लाइन्डनेसमा चाहिँ अलिक आई केयरमा चाहिँ राम्रोसँग डेभलप भए पनि सबैको पहुँच नपुगेका देशहरू चाहिँ जस्तो बङ्गलादेश, म्यानमार, इन्डोनेसिया र टिमोर लेस्टे, यी देशहरूमा चाहिँ हाम्रो नेपालको भन्दा अथवा अहिले भनेका राष्ट्रहरू भन्दा आँखाको सेवा चाहिँ त्यति पहुँच नपुगेर ब्लाइन्डनेस प्रिभलेन्स रेट चाहिँ अलि हाई छ। नेपालमा आँखा स्वास्थ्यको क्षेत्रमा सरकारको भूमिका कस्तो रहेको पाउनु भएको छ? अब हाम्रो चाहिँ अब अहिले अलिकति अहिले नयाँ वातावरण पनि बनिराखेको छ। जस्तो अब अघि मैले भिजन 2020 राइट टु साइट भन्ने कुरा ल्याएँ, त्यो चाहिँ हाम्रो यो वर्ष इन्ड हुनेछ र सकियो त्यसको। र भिजन 2020 सकिए पनि आँखा सम्बन्धी समस्या र आँखाको गर्नुपर्ने कामहरू त नसकिएको च्यालेन्जिङ चाहिँ अझै छ भन्ने कुरा अहिले मैले मेरा कुराहरू पनि थाहा भइसक्यो। जस्तै जस्तो 2.2 अर्ब 20 करोड मान्छेहरूमा आँखाको आवश्यकता, जसमा 1 अर्बले अझै सेवा नपाएको भनेर एउटा जानकारी हुन्छ। त्यस कारणले गर्दाखेरिमा ग्लोबल्ली विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के यो 2020 पछिको आई हेल्थ एजेन्डाहरू कस्तो हुनुपर्ने त भनेर रिपोर्ट अन भिजन पब्लिस गरेको छ। वर्ल्ड रिपोर्ट अन भिजनले बियोन्ड 2020 को आई केयर सर्भिसको स्ट्राटेजी कस्तो हुनुपर्ने त भन्ने कुराहरू त्यसले इन्क्लुड गरेको छ। त्यो वर्ल्ड रिपोर्ट अन भिजनलाई चाहिँ गएको हाम्रो मेमा जेठ असारमा भएको वर्ल्ड हेल्थ एसेम्ब्ली, जसमा हाम्रो नेपाल पनि मेम्बर छ, मन्त्री स्तरले पार्टिसिपेट गर्नुहुन्छ। वर्ल्ड हेल्थ एसेम्ब्लीमा चाहिँ त्यो वर्ल्ड रिपोर्ट अन भिजन सबै देशले इन्कर्पोरेट गर्ने भनेर चाहिँ गर्नुपर्ने भनेर वर्ल्ड हेल्थ एसेम्ब्लीको
रिजोल्युसन पनि आएको छ। अब त्यसमा चाहिँ त्यो मुख्य कुरा के छ त भनेदेखि अबको आई केयर सर्भिस चाहिँ इन्टिग्रेटेड पिपुल सेन्टर आई केयर हुनुपर्ने भनिन्छ। भनेपछि आई केयर सर्भिस चाहिँ प्यारलल रूपमा नगएर एटलिस्ट प्राइमेरी आई केयर मात्र भने पनि गभर्मेन्टको हेल्थ केयर सिस्टममा चाहिँ कम्प्लिटली इन्टिग्रेटेड हुनुपर्ने, यो गभर्मेन्ट हेल्थ केयर सर्भिसकै एउटा पार्ट एन्ड पार्सल अफ भाग हुनुपर्ने भन्ने चाहिँ त्यसमा एकदम स्ट्रङली इम्फेसिस गरेको छ। त्यसैले अब नेपालले इन्डोर्स गरेको हुनाले नेपालले त्यसलाई मान्नुपर्ने हुन्छ र एटलिस्ट प्राइमेरी आई केयर सर्भिसलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ। अहिलेको नेपालको आई केयर सर्भिसको बारेमा भन्दा हाम्रो नन इन्टिग्रेटेड हाम्रो आई केयर सर्भिस गभर्मेन्टको चाहिँ इन्स्टिट्युसनहरूमा अथवा गभर्मेन्टको हेल्थ केयर डेलिभरी सिस्टममा चाहिँ आई केयर इन्टिग्रेटेड चाहिँ छैन। यो मोरलेस एनजिओ सेक्टर अथवा प्राइभेट सेक्टरहरूले चाहिँ बढी मात्रामा लिड गरिरहेको देखिन्छ र बढी मात्रामा सेवा प्रवाह गरिरहेको चाहिँ देखिन्छ। त्यस कारण गभर्मेन्टको चाहिँ अहिले अरू देशको तुलनामा हेर्दा नेपालको चाहिँ त्यति राम्रो इन्टिग्रेसन चाहिँ छैन। तर हामीले गएको वर्ष नेपाल सरकारले नयाँ हेल्थ पोलिसी निकालेको छ। नयाँ हेल्थ पोलिसीमा चाहिँ के भनिएको छ भनेदेखि हाम्रो अब आई केयर सर्भिस प्राइमेरी लेभल चाहिँ कम्प्लिटली इन्टिग्रेटेड नै हुन्छ। गभर्मेन्टकै हेल्थ केयर सर्भिसमा आई केयर सर्भिसको प्रोभिजन हुन्छ र त्योभन्दा माथिको स्पेसलाइज केयर चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा लानेछौँ भनेर त्यो हेल्थ पोलिसीमा चाहिँ उल्लेख गरेको छ। त्यो कुराहरूलाई चाहिँ कोट गरेर त्यसको चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने रणनीतिहरू चाहिँ अहिले बनिसकेको छ। सायद त्यो रणनीति हाम्रो यो ओल्ड साइड डेकै दिनमा निकाल्ने भन्ने कोसिस गरिरहेको थियो, तर अब त्यो निक्लिन्छ निक्लिँदैन। अहिले अलिकति पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा त्यो र अहिले कोभिड प्रब्लमले गर्दाखेरिमा त्यो अलिकति पछि जान्छ कि जस्तो पनि देखिएको छ। त्यो आयो भने चाहिँ हाम्रो नेपाल सरकारले पनि नीति र रणनीतिहरू चाहिँ आँखा सम्बन्धी चाहिँ बनाइसकेको छ र त्यसमा चाहिँ अब इम्प्लिमेन्टेसन गर्ने बाटो चाहिँ अझै अगाडि बाँकी नै छ। त्यो ठुलो च्यालेन्जै छ, च्यालेन्जिङ रूपमा आउँछ। र अहिले संक्षेपमा भन्नुपर्दा अहिले गभर्मेन्टले चाहिँ आई केयर सर्भिस यो पब्लिक र प्राइभेट सेक्टरहरूले राम्रोसँग सञ्चालन गरिरहेको हुनाले त्यति इन्टरफेयर नगरौँ, हामी उनीहरूलाई नै फेसिलिटेट गरौँ र यो आई केयर सर्भिस हाम्रो जुन राम्रो रूपमा गइरहेको छ अगाडि बढाउँ र कम्तीमा प्राइमेरी आई केयरलाई चाहिँ हामी इन्टिग्रेट गरौँ भन्ने चाहिँ मेन्टालिटीमा हाम्रो गभर्मेन्ट देखिन्छ। अब संक्षेपमा भन्दा आई केयर चाहिँ अहिले गभर्मेन्टको पार्ट एन्ड पार्सल छैन, भाग छैन हेल्थ केयरको र यसलाई इन्टिग्रेट गर्ने चाहिँ प्रोसेसमा छ र यसमा चाहिँ म्याक्सिमम अहिले आई केयर सर्भिस डेलिभरीमा चाहिँ हाम्रो एनजिओहरू नन गभर्मेन्टल अर्गनाइजेसन प्राइभेट सेक्टरहरू नै बढी मात्रामा सेवा प्रवाहमा छन्। गभर्मेन्टको इन्भल्भमेन्ट अथवा उनीहरूको सक्रियता अथवा फन्डिङ रिसोर्स मोबिलाइजेसनमा र सर्भिस डेलिभरी अथवा सर्भिस प्रोभिजन चाहिँ गभर्मेन्ट सेक्टरको कमी छ। एनजिओ सेक्टरले नै लिड गरेको देखिन्छ। हामी समयको अन्त्यतिर आइपुगिसकेका छौं। अन्त्यमा अन्धोपन हुनबाट बच्नको लागि आम जनतालाई के सुझाव दिन चाहनुहुन्छ? अब अन्धोपन हटाउने चाहिँ सबभन्दा पहिलो कुरा त अब हाम्रो सरकारी सेक्टरबाट सर्भिस प्रोभिजन हुनु पर्यो। अनि सर्भिस प्रोभिजन भएको ठाउँमा चाहिँ अब आँखा सम्बन्धी सबै किसिमको समस्याहरूको चाहिँ अब एप्रोप्रिएट हेल्थ सेकिङ बिहेभियर, कतिपय समस्याहरू आँखाको चाहिँ प्रिभेन्सन गर्न सकिन्छ। एकदम महँगो स्तरमा पुग्नुभन्दा पहिले नै हाम्रो प्रिभेन्सन अथवा रोग लाग्नैबाट बच्न सकिने धेरै कुरा छ। हाम्रो 50-60% समस्याहरू त्यसबाट नै रिजल्भ हुन्छ। त्यस कारणले आँखाको कुनै पनि समस्या भयो भने हाम्रो अब आँखा सेवा भएको ठाउँमा आँखाका चिकित्सकहरूसँग एप्रोप्रिएट सल्लाह लिएर उपचारहरू गर्ने। अनि त्यसपछि अर्को कुरो चाहिँ अब आँखालाई कसरी स्वस्थ राख्न सकिन्छ, जस्तो आँखाको समस्याहरूको लागि अब न्युट्रिसनल खाना, राम्रो खाना, हरियो सागपातहरू, पाला फलफुलहरू, भिटामिन ए भएका खानाबाट आँखालाई चाहिँ बचाउन सकिन्छ। त्यस्तै आँखाको हेरचाह, आँखामा कुनै समस्या हुने बित्तिकै समयमै उपचार गर्ने। अब धेरै जसो ठाउँमा आँखाको चोटपटक लाग्न सक्ने सम्भावनाबाट चोटपटक लाग्ने अवस्थाहरूमा चाहिँ राम्रोसँग अब त्यो प्रिभेन्टिभ मेजरहरू लगाउने, जस्तो हाम्रो कतिपय हाम्रो पेसागत कुराहरू पनि हुन्छन्। चोटपटक लाग्न सक्ने, अब फ्याक्ट्रीमा काम गर्ने, ग्लास फ्याक्ट्रीहरूमा काम गर्नेमा रेडिएसनहरू, कृषिमा काम गर्ने हाम्रो मान्छेहरूलाई चोटपटक लाग्न सक्ने, बाटोमा धुलोमा धुवामा धेरै बस्नुपर्ने व्यक्तिहरूले चाहिँ राम्रोसँग प्रोटेक्टिभ मेजर गर्ने र यसमा अब वातावरणको पनि रोल छ। आँखामा वातावरणको पनि राम्रो स्वच्छ वातावरणहरूमा बस्ने, वातावरण प्रदूषण नगर्ने, त्यो जम्मै कुराहरू प्रिभेन्टिभ मेजरहरू गर्ने र केही समस्या भइहाल्यो भनेदेखि
आँखाको राम्रो अस्पतालमा चिकित्सकहरूसँग सल्लाह लिएर उपयुक्त उपचारहरू चाहिँ गर्ने चाहिँ गरेमा चाहिँ धेरै जसो अन्धोपनहरू जस्तो जलविद्यु भयो, डायबेटिक रेटिनोप्याथीबाट हुने अन्धोपन भयो, यो समयमै पहिचान भयो भनेदेखि त्यसलाई चाहिँ अगर समयमै उपचार पायो भने त्यसलाई एकदमै दृष्टिविहीन हुनबाट जोगाउन सकिन्छ। र जुन यो किसिमको अन्धोपनहरू चाहिँ लेट स्टेजमा गयो भनेदेखि त्यो आँखाको डाक्टरले पनि आफ्नो चिकित्सकले पनि विशेषज्ञहरूले पनि त्यसलाई उपचार गर्न नसक्ने अवस्था हुन्छ। त्यसले समयमै उपचार लिने कोसिस चाहिँ गर्न सक्यो भने धेरै अन्धोपनहरूमा आँखा सम्बन्धी समस्याहरूमा र अनि केटाकेटीहरूले चाहिँ यो जुन माइयोपियाको समस्या छ तिनीहरूलाई चाहिँ बढी मात्रामा इन्डोर नराखेर आउटडोर गेमहरूमा चाहिँ बढी इन्भल्भ गराउने, यो नजिकै हेर्नुपर्ने मोबाइल, ग्याजेट्स, ल्यापटप, ट्याब्लेट्सहरूमाको समयहरूलाई चाहिँ अलिक सीमित बनाएर बाहिर खुल्ला वातावरणमा चाहिँ उनीहरूलाई चाहिँ बढी समय राख्न सक्यो भने माइयोपियाको समस्या भयो भने बच्न सकिन्छ भन्ने चाहिँ यो ग्लोबल्ली साइन्टिफिकल्ली प्रमाणित भएको छ। ती कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ भन्नु चाहिँ चाहन्छु म। तपाईको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। श्रोतावृन्द, कुराकानीपछि पुनः स्वागत छ कार्यक्रम उज्यालो संसारमा। मेची नेत्रालय आँखा अस्पतालद्वारा प्रायोजित कार्यक्रम उज्यालो संसारमा हामी आँखा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक विषय वस्तु लिएर आउने गर्दछौ। तपाई यो कार्यक्रम रेडियो साथी 98.6 मेगाहर्जमा प्रत्येक बुधबार बिहान 6:30 बजे र पुनः प्रसारण बुधबार बेलुकी 7 बजे म पुनमको साथमा सुन्न सक्नुहुनेछ। आज हामी विश्व दृष्टि दिवसको बारेमा कुराकानी गरिरहेका छौं। श्रोता, यस कार्यक्रमको प्रायोजक संस्था मेची नेत्रालय आँखा अस्पतालले विश्व दृष्टि दिवस कसरी मनायो भन्ने बारे मेची नेत्रालय आँखा अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर शरद चन्द्र प्रकाश राई जानकारी गराउँदै हुनुहुन्छ। नमस्कार, म डाक्टर शरद चन्द्र प्रकाश राई, मेची नेत्रालय आँखा अस्पतालको मेडिकल डाइरेक्टर। यहाँहरूलाई अवगत नै छ, विश्व दृष्टि दिवसको अवसरमा मेची नेत्रालय आँखा अस्पतालले विशेष कार्यक्रम गर्दै आएको छ। यो वर्ष कोभिड-19 को संक्रमण जोखिमका कारण दृष्टि दिवसलाई हामीले प्रत्यक्ष रूपमा मनाउन नपाए पनि आम समुदाय र लक्षित वर्ग समक्ष जोडिन हामीले प्रयास गरेको छौं। यो वर्ष मेची नेत्रालयले समाजमा रहेका विपन्न परिवार मानिसहरूलाई खर्चको अभावमा आफ्नो दृष्टि क्षमता गुमाउनु नपरोस् भन्नेका लागि मेची नगर नगरपालिका अन्तर्गत रहेका सबै वडाका विपन्न परिवारका मानिसको मोतीबिन्दुको शल्यक्रिया निशुल्क रूपमा गर्दैछौं, जसका लागि शल्यक्रिया गर्नु पर्ने जो कोही सम्बन्धित वडाका वडा अध्यक्षको सिफारिस अनिवार्य गरेको छ। वडा अध्यक्षको सिफारिस लिएर आउनुहुने सेवाग्राहीहरूको हामी निशुल्क शल्यक्रिया गर्नेछौं। अन्त्यमा विश्व दृष्टि दिवसको अवसरमा सबैमा शुभकामना व्यक्त गर्दै सबैमा आँखा स्वास्थ्यमा विशेष ध्यान दिलाउनु आग्रह गर्दछौं। धन्यवाद। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। कार्यक्रमलाई रोचक बनाउन र यहाँहरूको सहभागिता बढाउन हामी कार्यक्रममा एउटा प्रश्न राख्छौं, जुन कार्यक्रमको आजकै विषयमा आधारित रहेको छ। सही उत्तर पठाउनु हुनेका लागि पुरस्कारको पनि व्यवस्था गरेका छौं। प्रश्नको सही जवाब SMS मार्फत पठाउनु पर्नेछ। गोला प्रथाद्वारा सही उत्तर मध्येबाट 3 जनालाई पुरस्कृत गरिनेछ। पुरस्कार स्वरूप रु 200 को रिचार्ज उपलब्ध गराउनेछौं। शनिबार बेलुकी 7 बजेसम्म प्राप्त भएको सही जवाफलाई मात्र गोला प्रथामा समावेश गरिनेछ। विजेताको नाम आउँदो एपिसोडमा घोषणा गरिनेछ। श्रोता, अब पालो भएको छ आजको प्रश्नको। आजको प्रश्न, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? फेरि सुन्नुहोस्, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? श्रोता, यसको जवाब तपाईले शनिबार बेलुकी 7 बजे भित्र मोबाइल नम्बर 98627 76922 98627 76922 मा SMS गरेर पठाउनु पर्नेछ। जवाब पठाउँदा आफ्नो नाम र ठेगाना पनि लेखेर पठाउनु पर्नेछ। अब पालो भएको छ अघिल्लो हप्ताको विजेताको नाम घोषणा गर्ने। अघिल्लो हप्ता हामीले सोधेका थियौं आनो आँखाको कुन भागमा आउँछ, र यसको सही जवाब हो आनो आँखाको माथि या तलको कुनै एउटा परेली र आँखाको कुनामा निस्किन्छ। सही जवाफ पठाएर विजेता बन्नु भएको छ कृष्ण भण्डारी मेचीनगर 7 बाट, रेजिना राई मेचीनगर 1 बाट र नितिज्ञा राउत मेचीनगर 10 बाट।
बधाई छ कृष्ण भण्डारी, रेजिना राई र नितिज्ञ राउत। आउँदा दिनहरूमा पनि तपाईहरूको साथ र सहयोगको अपेक्षा गर्दछौं। श्रोतावृन्द, यिनै प्रस्तुतिहरूको साथमा कार्यक्रम उज्यालो संसारबाट आजलाई बिदा मागेर जाने बेला भइसकेको छ। जाँदा जाँदै आँखा दान गरौं र संसारबाट अन्धोपनलाई हटाउन आफ्नो तर्फबाट सानो प्रयास गरौं र आँखा दानको महाअभियानमा सहभागी बनौं भन्ने अनुरोध गर्दछौं। अर्को हप्ता फेरि पनि आँखा स्वास्थ्यसँग सम्बन्धित अर्को महत्वपूर्ण विषय वस्तुको साथमा उपस्थित हुने नै छौं। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी करिना पौडेलको साथमा म पुनम आजलाई बिदा माग्छौं। हवस् त, नमस्कार। तपाईको यो साता शुभ रहोस्। दक्षिण पूर्व एसियाको नमुना क्यान्सर हस्पिटल अब झापाको बिर्ता मोडमा रहेको पूर्वाञ्चल क्यान्सर हस्पिटलमा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ तथा विश्वस्तरीय मेसिनबाट